नमस्ते उचु डार्लिङको राम्रो टिभीबाट म प्रेम र रोमान्सको कुरा गर्छु के आज ठ्याक्कै हिँड्दा हिँड्दै मैले जे सोचेको सपनामा देखेको जसलाई देखेको त्यही मान्छे भेटेँ सो ह्याप्पी सो लभली पर्सन योगेश्वर अमाते लभ यु वा हाई हेलो तपाईँ एकदम रोमान्टिक हुनुहुन्छ है छु एकदमै रोमान्टिक छु के हो रोमान्स के हो रोमान्स भन्ने एउटा मायालाई दर्शाउन बुट्टा हाल्ने चिजहरू हो कतिजनालाई बुट्टा हाल्नु हो म जस्तोले कतिजनालाई हाल्यो होला नि हाल्न त बुट्टा के आठ नौजना जस्तै के भन दस बाह्रजना पहिलो बुट्टा हालेको याद छ हजुर पहिला हजुर पहिला चाहिँ नि म भर्खर 13 वर्ष थिएँ 13 वर्षमै बुट्टा हालेँ मद्रासमा 13 वर्षमा बुट्टा पनि हालेँ 13 वर्षमा बुट्टा पनि हालेँ खुट्टा पनि अलिकति कुमार तत्त्व पनि हरायो 13 वर्षमै हराइदिएको कुन चाहिँ त्यो मरिरहेछ स्कुलमा होइन बाहिर दार्जिलिङमा होइन काठमाडौँ होइन त्यति बेला कस्तो सरै अलिकति रोमान्टिक सरले सिकाएकै कुराहरू अब यही सर होइन यो काठमाडौँ सर काठमाडौँ सर त्यो कुन ठाउँमा त्यो भर्याङ मुनि कि पलङ मुनि कि परालमा कि होइन कोठामै हो आफ्नै कोठामा होइन होइन उसको साथीको बाबामा घरमा थिएन मलाई यस्तो नटी मान्छे एकदम मनपर्छ के धन्यवाद लभ के हो रे लभ भनेको एउटा लभ भनेको मेरो विचारमा दिने चिज हो धेरैलाई दिनुभयो लभ सबैलाई बाँड्न एकदम आवश्यक छ यो कहिले पनि बाँडेर पनि नसकिने चिज त्यसैले जतिलाई बाँड्न पनि मिल्छ अहिले पनि अहिले पनि बाँड्छु तर अब नियमभित्र बस्ने एउटा कुरा हो बसिरहेको छु नियमभित्र तर बाँड्न त पहिलो डेटिङ याद छ पहिलो डेटिङ याद छ तर अलिकति म आफै डराउँथेँ म यस्तै त्यो बेलामा चाहिँ नि डेटिङै गर्दाखेरि 13 वर्षमा केटीसँग डेटिङ जाँदाखेरि चाहिँ 14 वर्ष भएको थियो डेटिङ त्यो डेटिङमा सेटिङ हो भएन फिटिङ मात्रै हो होइन त्यत्तिकै त्यो त घुम्यो हजुर कि किस इटिङ मात्रै भयो त्यो पनि भएन त्यो बेलामा वाट इज किस किस के हो चुम्बन के हो प्रेम दर्शाउने एउटा रमाइलो अति रमाइलो व्यवहार हो कहाँ चुम्बन गर्न मनपर्छ मलाई ओठदेखि लिएर शरीरको हरेक भागमा चुम्बन गर्न मन लाग्छ टु रोमान्टिक आई रियली लाइक यु लभ हनीमुन मनाउनु भयो मनाएन हनीमुन मनाएन अनि मेरो श्रीमती र म किन अब हामी एकदमै मेरो बजै हुनुहुन्थ्यो मेरो दाई मेरो भाउजू अनि उसको छोरी अनि हामी बिहा भएपछि अब हामी एउटा जोइन्ट फ्यामिलीमा बस्यो हुनाले हनीमुन मनाएन हामीले किन भन्दाखेरि हनीमुन मनाउने भने दुईजना मात्रै जाने हो अब त्यस्तो भएन भनौँ मनाउनु पर्ने हनुमुन बिहा अगाडि नै मनाइसकेको थियो श्रीमतीसँग कुन ठाउँमा
जाने ठाउँ त्यही त हो नगरकोट ककनी. व्हाट इज सेक्स? सेक्स इज अ भेरी ब्युटिफुल एन्ड अ भेरी एक्सप्रेसिभ वे अफ. अब सेक्सको लागि कसैलाई माया गर्नै पर्छ भन्ने पनि छैन. माया भएको मान्छेलाई सेक्स त्यो यौन सम्पर्क राख्दाखेरि झन् रमाइलो हुन्छ. तर सेक्स आई थिङ्क इट्स सच अ ब्युटिफुल थिङ. जनावरहरूले लाजै नमानी बाटो बाटोमा गरिरहेको हुन्छ, हामीले किन लाज मान्ने? एउटा कुरा भनौँ, मेरो फिलोसफीमा सेक्स इज आर्ट अफ लभ. इट इज एक्सप्रेसिभ, इट्स एन आर्ट. सेक्स इज आर्ट, सेक्स इज सेल्फ इज एन आर्ट हो. बच्चैदेखि पढ्छ त्यो किताबहरू. सेक्स कसरी मसाज गर्ने, रमाइलो के पछि रमाइलो हुन्छ, बिहा पछि के अघि? मलाई त सेक्स भन्ने चिजको लागि समय नै चाहिन्छ. बिहान बेलुका राति बिहा अगाडि बिहा पछाडि यङ एज बुढा एज भन्ने. मेरो विचारमा स्वस्थ हुनको लागि धेरै सेक्स गर्नु होला. भेरी भेरी लभली एन्सर, यस्तो रमाइलो एन्सर मैले कस पनि पाएको थिइनँ. ठु रोमान्टिक माई फ्रेन्ड योगेश, उहाँको गीत सुन्नुहोस् ल, अझ रोमान्टिक हुन्छ.